सबैजनालाई फेरि गुड मर्निङ, नमस्ते टसिदिले अनि खाम्री म। र फेरि पनि म आजको दिन निस्किसकेको छु मलाली फल्सको लागि। र अब मलाली फल्स चाहिँ म एक्सप्लोर गर्न जाँदैछु। अब म भने चाहिँ मलाली फल्स जाने फाटकमा आइपुगिसकेको छु। अन्त यो जुन चाहिँ अगाडि देख्दै गर्नुभएको छ, योबाट यता लेफ्ट गयो भने चाहिँ तपाईँको अस्ति कुमार पर्वत गएको थियो नि, पुष्पागिरी भन्ने ठाउँ, त्यता पुग्छ। अनि यताबाट हामी राइट टर्न गऱ्यो भने चाहिँ हामी मलाली फल पुग्छौँ। अन्त मलाली फल्स चाहिँ छ यहाँबाट तपाईँको 3 किलोमिटर। अनि यहाँबाट अब हामी हिँड्दै जानेछौँ। यहाँ अगाडि सानो दोकान पनि छ, त्यहाँ दोकानमा तपाईँले यसो टी ब्रेक गर्न सक्नुहुन्छ, कोही पनि आउनुभयो भने चाहिँ। अनि यो ठाउँ चाहिँ कहाँनिर छ भने जति पनि तपाईँहरू बेङ्गलोर मैसुरतिर बस्नुभएकोहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सबैभन्दा नजिक चाहिँ अब पहिला समरपेट भन्ने एउटा जग्गा छ। अनि समरपेट आइपुगेर चाहिँ त्यहाँबाट तपाईँको 25 किलोमिटर 25 किलोमिटरमा चाहिँ तपाईँको यो मलाली फल्स भन्ने जग्गा चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ है। अनि तपाईँहरूले यसो बेङ्गलोरमा मैसुरमा जतिजना पनि तपाईँ काम गर्न आउनुभएको छ सिक्किम दार्जिलिङबाट, उहाँहरू चाहिँ यो ठाउँमा घुम्न आउनु सक्नुहुन्छ कोही टाइममा। अनि यहाँबाट तपाईँको देखिन्छ यस्तो पहाड, सानो सानो पहाड मजाको। यहाँ बाटोमा आउँदै गर्दाखेरि चाहिँ अगाडि पनि यहाँ सानो यहाँनिर स्ट्रिम रहेछ। अन्त यस्तो रहेछ, यहाँ दहमा चाहिँ पौडी खेल्नु हुन्छ होला हौ, गहिरो छ जस्तो लाग्यो। यहाँनिर गरम छ भने त्यहाँनिर मजाले पौडी खेल्नु चाहिँ हुने रहेछ हौ। यसो हेर्दाखेरि चाहिँ गहिरो छ जस्तो लाग्यो हो। यस्तो सानो स्ट्रिम रहेछ यहाँ बाटो बिचमा आउँदै गर्दाखेरि चाहिँ। अन्त मैले यहाँनिर चाहिँ के देखेँ भने चाहिँ नि, हाम्रो माथितिर हाम्रो बारीमा भने चाहिँ मकै दाल उमारेको जस्तै यहाँनिर चाहिँ तपाईँको कफी हुँदो रहेछ यसरी। यो पछाडि देख्दै गर्नु यो यो डल्लै चाहिँ कफीको बोट रहेछ। अनि यहाँनिर चाहिँ पुरा कफी हुँदो रहेछ नि त, कफीको खेती। त्यही कारणले गर्दाखेरि चाहिँ कुडमा चाहिँ कफी चाहिँ मिठो पनि हुँदो रहेछ अनि सस्तो पनि क्या। 15 रुपियाँ कपमा तपाईँले मजाको कफी पाउनु हुँदो रहेछ। जसमा कि हाम्रो ठाउँतिर चाहिँ कफी खायो भने अलिक दामी दोकानमा पस्यो भने 40 या 50 दिन त उँभो छ नि त कफी। 15 रुपियाँ त पाउने कोही आएन। 15 रुपियाँमा त हाम्रो त के पाउँदैन, चिया पनि पाउँदैन हो। चिया पनि अहिले कति भएको छ, 20 रुपियाँ कपहरू भएको छ कतिवटा ठाउँमा त। अनि यहाँनिर चाहिँ कफी चाहिँ पुरा यहाँनिर खेती हुँदो रहेछ। अनि कफी चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ नि उयो यस्तो हुँदो रहेछ हौ, के भन्नु, एउटा त्यो दाना दाना अङ्गुर जस्तै खालके। हाम्रोमा के भन्छ, एउटा हाम्रोमा एउटा पाउँछ कि दाना दाना खालके, हौ त्यस्तै हुन्छ। यो चाहिँ तपाईँको कफी यो दाना दाना भएको चाहिँ। अनि यो चाहिँ कफीको झ्याङ। अनि यहाँनिर चाहिँ पुरा छ, यहाँदेखि तलसम्म चाहिँ पुरै कफीको खेती गर्दो रहेछ। यो डल्लै उपरसम्म छ। अन द वेमा तपाईँहरूलाई यो सानो कफी बगान रहेछ, अन्त त्यो पनि देखाइदिएको नि। यहाँ हेर्नुहोस् ल, यो रुख चाहिँ के भन्छ होला यसलाई चाहिँ, यसको यो हेर्नु न मजाले टक्कै झुन्डेर आएको क्या। यो मजाले यो केस झुन्डेको जस्तो, केटीहरूको केस झुन्डेको जस्तो क्या मजाले लामो लामो। के रुख होला यो चाहिँ, यो खानेकुरो त होइन होला, दाना दाना रहेछ हो। अनि मैले अस्तिदेखि यो रुख त याद गरिरहेको कि। अनि यो रुखलाई चाहिँ मैले नाम राखिदिएको छु। के नाम भन्दा चाहिँ लेडी ट्री। लेडी ट्री चाहिँ किन राखिदिएको भन्दाखेरि अब त्यो केटीहरूले क्या केस नुहाइसकेर यस्तो छोडेर सुकाउँदाखेरि क्या लामो छोड्छ नि, त्यस्तै देख्दा रहेछ कि। अन्त चाहिँ लेडी ट्री राख्दै मैले नाम। तपाईँलाई मन पऱ्यो कि मन परेन भ्युवर्स कमेन्ट गरिदिनुहोस् ल। म जाँदैछु यहाँबाट अझै फल्स पुग्नु लागि। आज कति 1.5 किलोमिटर जति छ होला। भ्युवर्स के भयो भन्दाखेरि चाहिँ नि, अघि घाम लागिरहेको थियो होइन, घाम लागिरहेको थियो, आउँदा बाटोमा यसरी पानी पर्यो हो। झन्डा मलाई दादाले यो रेनकोट चाहिँ दिइरहनु भएको थियो, अनि त्यसले बोकिरहेको थिएँ। यहाँको केही भरोसै हुँदैन रहेछ कि पानी परिहाल्छ। पानी परेर चाहिँ अब म चाहिँ यहाँ बसिरहेको छु, पुग्नु आँटेको छु म कि फल्सको त्यहाँनिर। अन्त यहाँनिर चाहिँ अलिक त्यहाँनिर यस्तो उयो कन्स्ट्रक्सन हुँदै रहेछ, त्यहाँनिर चाहिँ म बसेर एकछिन ओत लागिरहेको छु हो। मेरो हात चाहिँ यस्तो त्यहाँनिर जादु जादु भइरहेको छ त्यहाँनिर हो, मजा आउँदैछ। यहाँको वेदर चाहिँ पानी परेको अस्ति दिन म आएकोदेखि चाहिँ पानी परेको होइन। आज अलिकति दिन राम्रो भएर चाहिँ यसो फल्स मान्छेको हेर्नु न पानी परेर रड्डी भएर। यहाँ हेर्नुहोस् पानी परेको। अलिक भर्खर मैले तपाईँ कफीको बोट देखाउँदै गर्दाखेरि चाहिँ घाम लागिरहेको थियो अलिअलि हो। अहिले फेरि अचानक पानी परेको बस्छ छैन यहाँको वेदर खै के हो। फेरि घाम लाग्यो,
अन्त म यहाँनिर फल्सको जग्गामा आइपुगिसकेको छु। यहाँनिर चाहिँ यस्तो छ हो, यहाँनिर अब फल्सको लोकेसनमा आइपुगिसकेको छु। अनि यहाँनिर चाहिँ तपाईँको इन्ट्री फिस चाहिँ लाग्दो रहेछ 10 रुपियाँ। अनि 10 रुपियाँमा चाहिँ तपाईँको यहाँभित्र पस्नु पायो। अनि तर मलाई चाहिँ यहाँको गेट अन्नाले चाहिँ मलाई 10 रुपियाँ लिएन, किनभने चाहिँ मेरो दादा पनि यहाँनिर पुरा आउनु हुँदाखेरि चाहिँ अब चिनेकोले गर्दाखेरि चाहिँ म उसको भाइ हो भने चाहिँ मैले 10 रुपियाँ दिएको पनि थिएँ, तर उसले मलाई रिटर्न गरिदियो हो। अनि ऊ यहाँ आयतनामा काम गर्छ होइन दाजु भन्दाखेरि चाहिँ मैले हो त भन्दाखेरि चाहिँ पर्दैन छोडिदेऊ जाऊ भनेर चाहिँ मलाई 10 रुपियाँ पनि फर्काइदियो। अनि आज चाहिँ म फ्री अफ कस्ट यहाँ फल्स हेर्नु पाएँ, हेर्नु जाँदैछु। देख्नुभयो होला फेरि घाम लाग्यो हो, पानी पऱ्यो घाम लाग्यो के होस् त। ओफ घाम लाग्दा चाहिँ फेरि हल्का हल्का गरम भइदियो नि त यो रेनकोटले। जादु टुरिस्ट फ्लो चाहिँ राम्रै रहेछ यहाँनिर। अब यतिको चाहिँ टुरिस्टहरू निकै आउँदो रहेछ हो। यहाँबाट तपाईँको यस्तो भ्यू देख्दो रहेछ, यस्तो भ्यू देख्छ। अनि तपाईँको फल्स चाहिँ यहाँनिर छ। यहाँबाट यस्तो छ सराउन्डिङ चाहिँ। यहाँबाट चाहिँ म तल जानुपर्ने रहेछ हो। यहाँबाट सिँढी भएर चाहिँ तल जानुपर्ने रहेछ। यो यहाँ फल्सको चाहिँ फेदमा पुग्ने रहेछ। यहाँ फल्सको फेदमा पुग्ने रहेछ। अन्त फेदबाट पनि हामी फल्सलाई हेर्नेछौँ। यो चाहिँ अब अहिले फल्सको तपाईँको माथिको पार्ट भयो नि त, माथिबाट झर्दै गरेको। अनि अब हामी तल जानेछौँ। सिँढी निकै तलसम्म छ भन्दै थियो। अनि तल पुगेर चाहिँ हामी फल्सको नजिकमा गएर चाहिँ हामी हेर्नेछौँ। आफ्नो एरिया यस्तो टुरिस्ट एरियाहरू चाहिँ अब हामीले चाहिँ अब सफाइ राख्नुपर्छ नि त हो। अन्त यहाँनिर देख्नुहुन्छ, यहाँनिर पुरा बारेको रहेछ हो। यहाँ मेरो पछाडि देख्नुहुन्छ यो फल्स। अब यो भिडियोमा चाहिँ त्यस्तो अब ठुलो देख्दैन नि त मेरो यहाँ आँखाले। अब यसरी मैले नेचुरली हेर्दाखेरि चाहिँ आम्मामा साह्रै दामी। हाम्रो माथिको सिक्किममा चाहिँ मैले यत्तिको फल्स चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ। सबैभन्दा ठुलो फल्स भनेको हाम्रो माथि नर्थ सिक्किममा नागा फल्स होला। त्यहाँबाट हाइएस्ट फल्स भनेको माथि लाचुङको अलिकति मुनि त्यहाँनिर यो अमिताभ बच्चन फल भन्छ त्यो होला। तर यो फल्स चाहिँ हेभी ठुलो रहेछ, ओभर ठुलो दामी। मलाई त मन पर्यो भनेर त अब यहाँ चाहिँ अब म झर्दैछु ओह्रालो निकै फेदमा पुग्नु पर्ने रहेछ हो। यहाँबाट सिँढीबाट यसरी झर्दै जाँदैछु। अनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ यहाँनिर। यो खोला भयो हो, त्यहाँदेखि टक्कै भिडियोमा चाहिँ अब त्यस्तो राम्रो क्याप्चरै हुँदैन नि त। तर यस्तो दामी रहेछ कि फल्स चाहिँ। अब हेर्नु दुध झरे जस्तो, दुधको पानी भयो यस्तो। यो खोला चाहिँ अस्ति त्यो जुन चाहिँ रिभर राफ्टिङ गर्नु गएको थिएँ नि म, हौ त्यो खोला चाहिँ बगेर यहाँ आइपुग्दो रहेछ हो। पानी परेर चाहिँ बिजोक भयो। तर पनि अब चाहिँ म यहाँनिर नजिक फेदमा आइपुगिसकेको छु। र यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ। म यहाँबाट अझै अलिक तल जानेछु। यहाँनिर पानी परेर पो अलिक बिस्वाद भयो। बिस्वाद त भएको छैन, मजै आउँदैछ कि। तर अलिकति भिडियो गर्नु मलाई उयो भयो नि त, अप्ठ्यारो भयो नि त। हेभी रहेछ नि त फल्स त हो। आम्मामा त्यो झर्नाको उयो आएको हेर्नु न, मिस्ट भन्छ होइन त्यस्तो क्या टेडी आइदिँदैछ हो। यहाँनिर बिजोक भइरहेको छ, पानी परेर बिजोक। यत्तिको चाहिँ हुनु पऱ्यो नि त,
लक गर्दाखेरि फल्स टुरिस्टको फ्लो चाहिँ राम्रो रहेछ हो यहाँबाट चाहिँ राम्रो देख्दो रहेछ हेर्नु यहाँ तर टुरिस्टहरू घुमिरहेको छ यहाँ अब यो हेर्नुहोस् हेभी रहेछ नि त हेभी अनि मेरो पछाडि देखिरहनु भएको छ यो फल्स सेतो आएको दामी जग्गा रहेछ यो फल्स चाहिँ अब घुम्नु चाहिँ हामीले पाएकै हो मैले चाहिँ म चाहिँ अब यसको फर्स्टको लास्ट इभेन्टसम्म नै जाँदैछु लास्टमा पुग्छु अनि यहाँबाट अझै यस्तो जाँदै जाँदै आमा यहाँनिर देख्नुहुँदै होला झर्नाको उयो आएको पानीको मिस्ट आएको बाहुबलीको फल्स यो रुखहरू हेर्नुहोस् हो यस्तो दामी देख्दैछ टक्क यहाँबाट चाहिँ यस्तो चाहिँ अब फल्स यो आकाशको पानी होइन यो त झर्नाकै पानी आएको छ यो बोट आएको चाहिँ लास्ट पोइन्ट रहेछ यहाँनिर चाहिँ यसरी पुरा बारेको रहेछ किनभने पहिला टुरिस्टहरू तल तल खोलामा गएर क्या मरेको अरे नि त कतिजना 30जना 32जना जति चाहिँ अब म डेथ भएको अरे यहाँ ढुङ्गामा चिप्लो हुन्छ नि त ढुङ्गा हो अन्त त्यस्तोमा अब तल जान्छ एक्साइटेड हुँदाखेरि अन्त चिप्लिन्छ लड्छ अनि मर्छ लु म आइपुगिसकेको छ अब चाहिँ फल्सको लास्ट पोइन्टसम्म अनि फल्स चाहिँ तपाईँको छ यतिको ठुलो Matayo. Matayo. अब चाहिँ म यहाँबाट फर्केको यहाँबाट माथि पुग्नुपर्छ निकै सिडी चढ्नुपर्छ हो कतिवटा सिडी चढेर चढ्नुपर्ने हो अब त्यो चाहिँ म गनेर बताउँछु तपाईँहरूलाई यहाँबाट म लास्ट रहेछु अब अहिले कोही पनि टुरिस्टहरू छैन सबैजना फर्किसकेको छ टुरिस्टहरू र तपाईँहरू कोही पनि बेङ्गलोरमा मैसुरमा हुनुहुन्छ भने चाहिँ यहाँनिर आएर यो फल्सलाई हेर्न सक्नुहुन्छ अब यहाँबाट चाहिँ फर्स्ट सिँढीको स्टेप स्टार्ट हुन्छ अनि माथिसम्म पुग्दाखेरि कतिवटा सिँढी रहेछ म तपाईँहरूलाई बताउँछु ल अब यो चाहिँ एकैचोटि माथि टुप्पामा भेटौँ है म चाहिँ यहाँ पुग्दाखेरि चाहिँ 143 वटा सिँढी चढिसकेको छु अझै माथि छ यसको एन्डसम्म चाहिँ कतिवटा सिँढी छ म तपाईँहरूलाई बताउँछु है त यहाँबाट यस्तो छ हो अब एन्डसम्मको चाहिँ टोटल सिँढी चाहिँ कति पर्ने रहेछ म तपाईँलाई बताउँछु 143 44 45 46 47 48 49 50 म चाहिँ यहाँनिर टुप्पोमा आइपुगिसकेको छु टोटल सिँढी चाहिँ रहेछ तपाईँको 599 एक स्टेप कम्ती 600 पुग्नु चाहिँ अब धुम्म पनि भयो हो यो पछाडि धुम्म यो फगी पनि लाग्यो र म अलिक छिटो आएको राम्रै भयो पानी परे त भए पनि मजाले देख्नु पाएँ नि त मैले चाहिँ यहाँनिर किनभने अब फगी लागेर राम्रो केही पनि अब देख्दैन पानी फगी भएको छ कुक अब चाहिँ यहाँबाट लाग्दिने हो
कफी चाहिँ म यहाँ खान्दिनँ। अब कफी चाहिँ म पर गएर फाटकको त्यहाँनिर खान्छु। ओके भ्युवर्स, आजको मेरो यो भ्लग पनि अब यतिमै राख्दैछु। आजको मेन चाहिँ थियो यो मलाली फल्सको मात्रै थियो नि त। अब दिन उता त फेरि त्यही जङ्गलहरू छ हो, त्यसले गर्दाखेरि भिडियो फेरि लामो पनि हुन्छ। त्यसले गर्दाखेरि आजको मेरो भ्लगलाई यतिमै राख्दैछु। र फेरि पनि नेक्स्ट भ्लग नेक्स्ट भिडियो नआइन्जेलसम्म तपाईँ सबैजना खुसी बस्दिनुहोस्, ह्याप्पी बस्दिनुहोस्, लाइफलाई इन्जोय गरि नै राख्नुहोस्। तबसम्मको लागि सबैजनालाई टाटा बाई बाई, सी यू, सायोनारा।